Losing your life is not the worst thing that can happen. The worst thing is to lose your reason for living. Hi, I'm Ashley Shaha and I am from Narenta. And today I'm here to share my story about how did I overcome my depression and anxiety. Before I start my story, I would like to go back to my childhood. I am from Bardia. I was just 5 years old. Tetikhera ma Kathmandu mai thie ani ma tetikhera nursery ma padthe usma Monvi High School ma ani ek din suddenly phone aayo gaun bada ani tespachi sanai thie tero testo khasai ke wastai bhayena ani mummy ra aunty janu bhayo ani phone aayo thyo daddy bitnu bhayo bhanera ani tespachi suddenly mero padhai haru sabai rokera ani hami feri gaun janu paryo. अनि गाउँमा जाँदाखेरि सिचुएसनहरू अलिकति नराम्रो नै थियो. अब ड्याडीको फ्यामिलीले पनि अब त्यस्तो वास्तै नै नगर्ने टाइपको भइसकेको थियो. अनि फेरि अब ड्याडी पनि बित्नुभयो, मम्मीलाई पनि अब त्यहाँ गाउँमा बस्ने खालको अवस्था पनि आएन. अनि पछि फेरि हामी काठमाडौँ, मम्मी र बहिनी चाहिँ काठमाडौँ आयो. अनि म चाहिँ गाउँमै थिएँ त्यतिखेर, फुपूको घरमा बस्थेँ. अनि फुपू घरमा त्यस्तो राम्रो थिएन, अब मलाई चाहिँ राम्रो लागेन. द वे देखि बिहेभ मी हुन्छ नि, उनीहरूले मलाई जस्तो ट्रिट गर्यो नि त्यो चाहिँ मलाई अलिकति राम्रो लागेन. अनि पछि अब घरमा त्यस्तो अब ड्याडी पनि बितिसक्नु भइसकेको थियो, अब घरमा हामीलाई हेर्नलाई अब बहिनी पनि थियो, हाम्रो बहिनी सानै थियो त्यतिखेर. त मेबी अब जस्ट 5-6 इयर ओल्ड होइन. अनि त्यसपछि अब मम्मी बाहिर जानुपर्ने अवस्था नै आयो होइन. अनि त्यसपछि म मम्मीले मलाई लिन आउनुभयो. मम्मी लिन आइसकेपछि म काठमाडौँ आएँ. अनि त्यसपछि मलाई थाहा पनि थिएन ड्याडी बितिसक्नुभयो, लाइक अब ड्याडी हुँदैन मसँग त्यस्तो टाइपको मलाई केही पनि थिएन. अनि पछि म गाउँबाट आएँ, काठमाडौँ आएँ. अनि अब मम्मीसँग फ्यामिलीसँग त्यस्तो राम्रोसँग बस्नै पाइनँ कि, अब बच्चैदेखि म अब ड्याडी बितिहाल्नुभयो अनि गाउँमा बस्नु पऱ्यो. अनि पछि अनि मलाई फेरि मम्मीले होस्टेल राखिदिनु भयो. अब होस्टेल बच्चैदेखि सँग मम्मीहरूसँग टाढा बसेर होला, अब साथीहरूसँग नै मलाई मनपर्थ्यो. होस्टेलै बस्थेँ म, अनि होस्टेलमै कहिले अब घर आउँथेँ कहिलेकाहीँ, इन अ मन्थ घर आउँथेँ म. अनि बित्दै गयो मेरो, बित्दै गयो. अनि म 5, 6, 7, 8 त्यतिखेरसम्म पनि होस्टेलमै बस्थेँ. अब घर बस्नु मन लाग्थ्यो मलाई, अब घरबाट त्यस्तो घरमै राख्दैन थियो कि, अब होस्टेलमै हुन्थेँ म. अब फ्यामिलीहरू पनि एकदम याद आउँथ्यो, फ्यामिलीको एकदम याद आउँथ्यो. अब होस्टेलमा बस्थेँ, अब म खास भने फेरि सानैदेखि होस्टेल बस्थेँ नि त म. अनि फ्यामिलीको एकदम याद आउँथ्यो. अब कहिलेकाहीँ अब साथीको ड्याडीहरू लिन आउँदाखेरि अब रुनु मन लाग्थ्यो कि मलाई. अनि गाउँमा अब गाउँको नि अब त्यो सबै कुराहरू याद आउँथ्यो. अनि त्यसपछि मम्मीसँग पनि फोनमै कुरा हुन्थ्यो मेरो, त्यस्तो राम्रोसँग कुरा हुँदैन थियो. अब कहिलेकाहीँ कुरा हुन्थ्यो, होस्टेलमै बसेर हुन्थेँ म. अनि अब बहिनी त अब घरमै बसिरहेको थियो, घरमै बस्थ्यो. अनि पछि फेरि मैले क्लास 8 चाहिँ मेरो लाइफ एकदमै त्यतिखेर एकदमै म लोन्ली फिल गर्थेँ कि, त्यतिखेर एकदमै लोन्ली फिल हुन्थ्यो मलाई. तर त्यतिखेर एकदम अब एज पनि सानो थियो मेरो. अब एउटा कुरा त मलाई डिप्रेसन भनेको के हो, एन्जाइटी भनेको के हो, त्यो कुरा थाहा पनि थिएन. बट इन अ डिप वे आई वाज भेरी लोन्ली, एकदमै लोन्ली थिएँ म, हुँदैन. अनि लाइक थिएन कि त्यतिखेर, अब साथीहरूसँगै हुन्थेँ म, साथीहरूसँगै एकदम रमाइलो लाग्थ्यो कि मलाई. अनि पछि 8 म फेरि मेरो स्कुल चेन्ज गर्नु पऱ्यो. स्कुल चेन्ज भइसकेपछि मलाई अलिकति फेरि त्यो स्कुलमा जाँदाखेरि अलिकति एडजस्ट हुन गाह्रो भयो, किनभने मेरो साथीहरू अब जस्तो थियो त्यहाँनिरको इन्भाइरोमेन्टै त्यस्तो थिएन कि. अब हामी मेरो स्कुलमा हामी एकदम रमाइलो गर्थ्यौँ, फ्रेङ्क थियो हामी. अब त्यो स्कुलमै त्यस्तो खासै थिएन. अनि त्यतिखेर पनि झन् म लोन्ली भएँ कि. अब त्यतिखेर फ्यामिलीसँग त म बस्न पनि पाएन, साथीहरूसँग थिएँ. अब साथीहरूसँग छुट्यो, एकदमै नयाँ साथीहरू, अनि तिनीहरूसँग त्यति कुरा पनि नमिल्ने. अनि 9 र 10 चाहिँ एकदमै फेरि होस्टेलै बस्नु पऱ्यो. आई थट अब क्लास अब स्कुल चेन्ज भइसकेपछि फेरि घरमा बस्न पाउँछु होला म भनेर सोच्थेँ. अनि फेरि बस्नु पाएन अनफर्चुनेटली. अनि 9 र 10 पनि अब त्यहाँबाट दिएँ. अनि त्यसपछि फाइनली घर जानुपर्ने टाइम आयो होइन मेरो. अनि घरमा एभ्रिथिङ वाज एकदमै राम्रो कि. अब मेरो अब मैले त्यस्तो सोच्थेँ कि अब फ्यामिलीसँग बस्न पाइरहेछ, अब हुँदैन. फेरि म बच्चादेखि एकदम नटी, अब यताबाट चकचक गरिराख्नुपर्ने, यता उता घुम्नुपर्ने टाइपको, साथीहरूसँग त गइराख्नुपर्ने. अब त्यो एज हाम्रो सानै थियो, अब फ्यामिलीले चाहिँ अब नजा भन्ने यो भने, फेरि एकदम घमण्डी म, अब कसैको कुरा पनि त्यति खासै नसुन्ने खालको थिएँ होइन म. अनि एकदम लोन्ली फिल गर्थेँ नि त मैले इन एकदमै डिप, अब एकदम लोन्ली फिल हुन्थ्यो मलाई होइन. अब थिएन, ड्याडीको पनि याद आउँथ्यो. अनि न फेरि घरमा मुगा होइसिन्थ्यो, मुगा अनि आन्टी. अब आन्टीसँग एकदम डर लाग्थ्यो, मुगासँग त कुरा सेयर गर्ने कुरा पनि भएन, एकदम डर लाग्थ्यो. मुगाले फेरि खासै कुरा बुझ्नु पनि हुँदैन थियो. अब बहिनी एकदम सानो, बहिनी सानै थियो. अब बहिनी पनि होस्टेल बसेपछि, अनि त्यसपछि म घर आएँ 10 होइन. अनि
त्यसपछि आई मेट समवान होइन आई मेट समवान अनि अब सो ह्याप्पी कि त्यतिखेर भेटेँ अनि त्यसपछि अब फाइनली लाइफ एकदमै राम्रो हुने भयो अब लाइफ राम्रो हुनुभन्दा पनि आई वाज ह्याप्पी त्यतिखेर कि अब एकदम लन्ली फिल गरिरहेको मान्छे कसै भेटेँ त्योभन्दा अगाडि पनि थियो मेरो अब साथीहरू थियो यताउता थियो तर त्यतिखेर चाहिँ आई मेट समवान के अब एकदम खुसी थिएँ क्या म एकदमै खुसी थिएँ अनि उसँग राम्रै हुँदै थियो मेरो अब घरबाट चाहिँ मेरो खासै त्यति सपोर्ट त थिएन होइन सपोर्टकै कारणले पनि अब उसँग बस्यो भनेर मेरो फ्यामिलीहरू एकदम रिसाउनु भयो मसँग बोल्नु हुँदैन थियो अब म एकदम स्ट्रिक्ट आन्टी एकदम स्ट्रिक्ट होइसिन्थ्यो मम्मी बाहिर होइसिन्थ्यो होइन अब मम्मीसँग केही कुरा भन्नु अब घरबाट पनि अब ए यास्मिन यसरी हिँडिरहेछ उसरी हिँडिरहेछ भन्ने कुराहरू आउँथ्यो अब मम्मीलाई एक्सप्लेन पनि गर्न सक्दिनँ म अब मम्मी टाढा होइसिन्थ्यो एउटा कुरा त अब मम्मीलाई टेन्सन पनि हुन्थ्यो मेबी बाहिर पनि बसिरहेछ दुई दुईवटा बच्चा टाढा होइन अनि त्यस्तै थियो अनि उसँग मेरो उसँग चाहिँ कोही मैले पाएँ एकदमै खुसी थिएँ त्यतिखेर म अनि तर फ्यामिलीबाट चाहिँ सपोर्ट थिएन अनि त्यो कारणले पनि अब उसँग फेरि उसँग कस्तो भइसकेको थिएँ एकदम कनेक्टेड भइसकेको थिएँ क्या एकदम अट्याच भइसकेको थिएँ म अनि उसले जे भने पनि राम्रो लाग्ने एकदम खुसी के अब अनि त्यस्तो लाग्थ्यो मलाई अनि पछि हाम्रो राम्रो हुँदै गयो राम्रो हुँदै गयो अनि बिचमा चाहिँ उसको मेरो बिचमा अलिक प्रब्लम्सहरू आउनु थाल्यो प्रब्लम्सहरू आउनु थाल्यो त्योभन्दा अगाडि त म एकदम लन्ली नै थिएँ होइन एकदमै बट मलाई डिप्रेसन भनेको एन्जाइटी भनेको त्यस्तो केही पनि थाहा थिएन मलाई तर हुन्छ नि अब आफूलाई थाहा हुन्छ नि अब आफ्नो मनमा कति कुराहरू हुन्छ सेयर गर्नु मन लाग्छ कसैलाई होइन कसैलाई त्यतिखेर चाहिँ के भइसकेको थियो भन्दाखेरि द सन स्टप साइनिङ फर मी के होइन द होल स्टोरी इज द्याट आई वाज स्याड के आई वाज रियली स्याड होइन एन्ड द स्याडनेस वाज सो हेभी द्याट आई कुडन्ट गेट अवे फ्रम इट के अनि हुँदैन मलाई त्यो पछि ऊ भयो ऊ पाएँ मैले होइन म एकदम खुसी भएँ उसको साथी नै मेरो साथी भइसकेको थियो होइन मैले मेरो सबै साथीहरूसँग पनि त्यति कन्ट्याक्टमै थिएन मेरो स्कुलको साथीहरू भयो उसको साथी मेरो साथी भइसकेको थियो अनि के लाग्थ्यो भन्दाखेरि चाहिँ अब मेरो लाइफमा चाहिँ उही मात्र छ जस हुँदैन त्यो एउटा सोच्थेँ कि मैले अनि उसले मलाई छोड्यो भने चाहिँ म एकदम एक्लै हुइदिन्छु एक्लै हुन्छु म भनेर सोच्थेँ कि अब ऊ भएन भने उसको साथी पनि मसँग बोल्दैन मसँग कोही पनि हुँदैन अब घरमा त अब त्यस्तोसँग म कुरा सेयर पनि गर्नु मिल्दैन डर लाग्छ एउटा कुरा त फेरि अब एउटा फेरि एकदम मलाई घरबाट माया पनि गर्थिन्थ्यो होइन अब त्यस्तो कुरा फेरि फ्यामिलीलाई गएर भनिहाल्दा पनि मलाई एकदम डर लागेको थियो अनि पछि उसको मेरो बिचमा चाहिँ अलिकति बिग्रिँदै गयो अनि म त्यतिखेर चाहिँ अब उसले हल्का अब हातसात उठाउनेसम्म गर्नु थालिसकेको थियो अनि त्यसपछि चाहिँ आई चिरेर अनि हिम है अनि यस आई डिड अब मैले गल्ती गरेँ त्यतिखेर होइन अनि मैले गल्ती गरेँ अनि त्यसपछि उसले चाहिँ रियलाइज गर्यो अनि त्यसपछि उसले मलाई के भन्थ्यो भने आयो मेरो पछि त्यतिखेर मेरो एज नै त्यति सानो थियो मलाई साथीहरू एकदम बनाउनु मन लाग्ने होइन फेरि म बच्चैदेखि साथीसँग हुर्केको मान्छे न फ्यामिलीसँग हुर्केको फेरि एक्लै बस्ने बच्चैदेखि एकदम साथीहरू नै थियो नि त मेरो अनि त्यो टाइममा चाहिँ के भइसकेको थियो भने म यति लन्ली थिएँ अब मलाई घरमा आइसकेँ अब दिस इज माई लाइफ होइन यो मेरो लाइफ हो मलाई कसैले पनि केही भन्न पाउँदैन त्यस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ अब हुँदैन कसैले भन्न पाउँदैन यो मेरो जिन्दगी हो मैले जे गरे पनि हुन्छ अब त्यो टाइममा चाहिँ त्यस्तो सोच्थेँ क्या म अनि सोच्थेँ अनि पछि अब त्यस्तै भयो उसको र मेरो बिचमा अनि पछि म अलिकति नराम्रै सङ्गतिर लागेँ अलिकति नराम्रै अनि मेरो अब फ्रेन्ड सर्कल नै त्यतिखेर एकदमै नराम्रै भइसकेको थियो होइन अनि मैले अब मेरो घरको मान्छेहरू पनि मसँग रिसाइरहेको थियो मेरो आन्टी होइसिन्थ्यो अब आन्टीले एकदम माया गर्छिन्थ्यो मलाई होइन अब आन्टीसँग पनि मेरो रिलेसन एकदम बिग्रिसकेको थियो अब घरमा कोही पनि बोल्दिन्थ्यो मसँग अब तर त्यही पनि त अब त्यतिखेर अब साथीहरू मेरो फ्रेन्ड सर्कल त्यस्तो नराम्रो थियो होइन अब उनीहरूले जे भने त्यही अब हुँदैन हामी त्यही मान्ने अब हामी सबै सँगै हुन्थ्यो अब हुँदैन अब त्यो टाइममा चाहिँ के हुन्थ्यो भन्दाखेरि साथीहरूसँग घुम्न पाए हुँदैन अब उटपटाङ कुरा गर्दाखेरि कामहरू गर्दाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो क्या त्यो टाइममा चाहिँ अनि अब त्यतिखेर के भइसकेको थियो भन्दाखेरि अब मेरो बोयफ्रेन्डसँग पनि रिलेसन बिग्रिसकेको थियो फ्यामिलीसँग पनि बिग्रिसकेको थियो होइन सबैबाट बिग्रिसकेको थियो क्या अब एउटा कुरा त अब मेरो अब म आन्टीसँगै बोल्न छोडिसकेको थिएँ अब आन्टीसँगै मेरो कति झगडा भइरहन्थ्यो मुगासँग पनि एकदम झगडा भइरहन्थ्यो मम्मीसँग पनि अब खासै कुरै गरिदिन्थ्यो अब म कुरै नगर्ने यताउता साथीहरूसँग घुम्यो यता गऱ्यो उसले मलाई अब टाइम टाइममा सम्झाउन आइरहन्थ्यो अब नगर यस्तो यस्तरी नहिँड्यो त्यो भनेर सम्झाइरहन्थ्यो अब उसले मलाई जुन पहिला गरेको थियो नि अब त्यो सम्झेर पनि मलाई एउटा कुरा त उसको उससँग मलाई रिस उठ्थ्यो एउटा त माया त लाग्थ्यो तर रिस उठ्थ्यो उसले भनेको कुराहरू म मान्दिन्थेँ अब म मेरो त्यसरी नै हिँडिरहेको थिएँ अब सबै कुरा बिग्रिसकेको थिएँ कि मेरो त्यतिखेरसम्म तर एउटा कुरा के भन्दाखेरि साथीहरू छ साथीहरूलेसँग त्यो छ म जे भए पनि साथीहरूको घरमा गएर गइहाल्छु नि भनेर
दुई तिन चोटि घरबाट पनि रिसको झोकमा मलाई आन्टीले मुहानले कराउनु भयो, दुई तिन चोटि घरबाट निस्के पनि घर छोडेर पनि गएँ। अनि मैले मम्मीलाई एकदम दुःख दिइरहेको थिएँ कि, मैले एकदम दुःख दिइरहेको थिएँ। उसमा चाहिँ मम्मीले अब बहिनीलाई पनि हेर्नुपर्ने थियो, मलाई हेर्नुपर्ने थियो, फेरि मेरो मम्मीले चाहिँ मलाई सबै कुरा बेस्ट दिइरहेको थियो कि, बेस्ट दिइरहेको थियो। त्यही पनि एउटा हुँदैन, अब साथीहरू नै थियो नि त मेरो लाइफ त्यतिखेर, फ्यामिली वाजन त्यति इम्पोर्टेन्ट फर मी के। अनि पछि अब मम्मीले मलाई के भन्छ भने, तिमी जाऊ होस्टेलमा बस, अब घरमा त्यस्तो राम्रो छैन भने होस्टेलमा बस भन्छ। अनि म पछि उता होस्टेलमा पनि, गर्ल्स होस्टेलमा पनि बस्न गएँ होइन। मम्मीले घर बनाइरहेको थियो त्यतिखेर, अनि होस्टेलमा बसेँ म त्यतिखेर। अनि पछि नयाँ साथी भेटिन्छ नि त्यतिखेर, फेरि नयाँ साथी भेटिन्छ, अनि फेरि उनीहरूसँगै अब सँगै एउटै होस्टेलमा बसिन्थ्यो, अब यताउता जान्थ्यो, पार्टीसाटी जान्थ्यो, यो त्यो भइरहेको थियो। अनि पछि के भयो भन्दाखेरि, अब उसको र मेरो एकदम नराम्रै बिग्रियो कि, एकदम नराम्रोसँग भइसकेको थियो। तर इन सम हाउ लाइक मलाई उत्साह चाहिन्थ्यो कि, एउटा हुन्थ्यो नि अब एज अ सपोर्ट होइन, एकदम सपोर्ट हुन्थ्यो नि त, किनभने म नखाँदाखेरि मलाई आएर खाना टोइलेटबाट पास दिन्थ्यो कहिले, यस्तो गर्थ्यो, एकदम थियो नि त त्यतिखेर, कोही छ जस्तो लाग्थ्यो। अब पछि चाहिँ के भयो भन्दाखेरि, पछि मेरो मम्मी आइसियो होइन, मम्मी आइसियो, अनि मैले चाहिँ त्यतिखेर मेरो पढाइ पनि छोडिसकेको थिएँ, अब साथीहरूको सङ्गतमा पढाइहरू छोडेको सबै, अब अलिकति नराम्रो वेमा भन्नुपर्दाखेरि अलिकति बिग्रेरै नै हिँडेको थिएँ म होइन। अनि पछि मेरो मामु आएछ बाहिरबाट, अनि मैले मम्मीलाई, अनि म अब पढ्नको लागि बरु म मेरो ड्याडीको साथी उता देहरादुनमा हुन्थ्यो, अनि पढ्नको लागि म देहरादुन जान्छु भने मैले, अनि मेरो एउटा बेस्ट फ्रेन्ड छ केटा साथी हो होइन, ऊ र म चाहिँ अनि इन्डिया गयो। अनि त्यसपछि म देहरादुनमा थिएँ, देहरादुनमा जस्तै अब म आफ्नै फ्यामिलीसँग त एडजस्ट गर्न सक्दिनँ थिएँ म त्यतिखेर, भनेपछि झन् नयाँ फ्यामिली यो त्यो म एडजस्टै गर्न सकिरहेको थिइनँ क्या त्यतिखेर पनि। अनि पछि म र मेरो बेस्ट फ्रेन्ड चाहिँ हामी सँगै बस्यो होइन, हामी अपार्टमेन्ट छुट्टै लिएर बसिरहेको थियो, अनि काम गर्थ्यो हामी उसमा के अरे कल सेन्टरमा काम गर्थ्यो। अनि पछि अब के यसरी बसिराख्नु होइन, अब भने पछि यता देहरादुनमा के यसरी बसिराख्नु, अब कलेज एडमिसन पनि भएन। अनि पछि मेरो साथीको चाहिँ मामा माइजू चाहिँ दिल्लीमा भइसकेको थियो होइन, अनि दिल्लीमा भइसकेको थियो, अनि हामी दिल्ली नै जाउँ भनेर, अनि मेरो बेस्ट फ्रेन्ड र म चाहिँ अब दिल्ली नै गयो। अनि साथी चाहिँ अब साथीको मामा र माइजूसँग बस्थ्यो, म चाहिँ साथीसँग बस्थेँ, साथी र साथीको अब के भनौँ, दे वर इन लिभिङ रिलेसनसिप होइन। अनि कस्तो थियो भन्दा, त्यतिखेर पनि अब इन्डियामा थिएँ म होइन, मेरो बेस्ट फ्रेन्डसँग थिएँ, तर कस्तो हुँदा नि अब मेरो बेस्ट फ्रेन्ड चाहिँ अब उसको माइजू मामा माइजूको, म चाहिँ कहिले कहाँ उसलाई भेट्न जान्थेँ होइन, तर बस्न चाहिँ म मेरो साथी र साथीको बोयफ्रेन्डसँगै बस्थेँ म होइन। अनि म काम गर्थेँ त्यहाँनिर पनि, अनि पछि चाहिँ के भयो भन्दा नि, साथी र साथीको अनि बोयफ्रेन्ड चाहिँ जहिले पनि झगडा गर्ने, अनि त्यतिखेर पनि हामीले अब नहान्नुपर्ने चिजहरू पनि खान्थ्यो त्यतिखेर होइन, अनि जहिले पनि अब झगडा झगडा गर्ने, अब चक्कुले हान्न आउने त्यस्तो नै भइसकेको थियो होइन। अनि एक दिन चाहिँ मैले साथीलाई लिएर अनि उसको दिदीको घर लगेर गएँ, अनि अब हामी नेपाल नै जाउँ, अब होस् यहाँनिर नबसौँ भनेर चाहिँ उसको उसलाई चाहिँ मैले एकदम झगडा गरेँ भनेर चाहिँ मैले तानेर उसलाई चाहिँ उसको दिदीको घर लगेर गएँ होइन। अनि दिदीको घर लगेर गएपछि दाइले फोन गर्नुभयो, उसको बोयफ्रेन्डले फोन गऱ्यो, अनि म सुसाइड गर्छु यस्तो यस्तो भन्ने कुराहरू पनि गर्नुभयो। अब मलाई त्यतिखेर अब सुसाइड भनेको इट्स नट अ हुँदैन, अब इट्स नट अ जोक है, अनि सुसाइड गर्नु भनेको मर्नु भनेको ठुलो कुरा हो नि त। अनि आई थट मैले फेरि एकदम जोकमा लिएँ होइन। अनि पछि एक हप्ता भयो, एक हप्ता क्रिसमसको बेला, अनि फेरि हामी अब आम नेपाल आउन आँटिरहेको थियो, अनि फाइन फोन आयो हामीलाई उता अपार्टमेन्टबाट फोन आयो, अनि ढोकै खोलिरहेको छैन, भित्र पनि कोही पनि छैन, यस्तो टाइपको कुरा भयो, अनि हामी आत्तिदै गयो कि। अनि मैले चाहिँ त्यतिखेरसम्म मेरो माइन्डमा एकदम पोजिटिभ थिङ्किङ थियो कि, अब मेबी दाइ झगडा गरेर नेपाल जानुभयो होला, त्यस्तो केही पनि बाँच्नु होला, अब आज राति चाहिँ यही अपार्टमेन्टमा बसेर सामानहरू लिएर मेरो त्यहाँनिर भएको मम्मीले अब ल्यापटपहरू सबै मेरो त्यहीँनिर थियो होइन। अनि पछि त्यहाँनिर गयो हामी होइन, ढोकै खोलेन, त्यत्रो बेलहरू बजाइरहेको थियो, ढोकै खोलेन। अनि पछि त्यहाँनिर हाम्रो ठ्याक्क अपार्टमेन्टको साइडमा चाहिँ एउटा पुलिस जस्तो अब अङ्कल नै बस्नुहुन्थ्यो, अनि हामीले चाहिँ उहाँलाई बोलाएर ढोका खोल्यो होइन, ढोका खोल्ने बित्तिकै त दाइ त झुन्डिरहनु भएको कि, अब एक हप्ताको लास है, एक हप्ताको त्यो पनि यत्रो फुल्लेको होइन, कालो होइन, अब एकछिन त फ्रिज भयो कि, म त्यहाँनिर फ्रिज नै भयो होइन। अनि आई स्टार्टेड सेकिङ क्या, अनि सेक गर्न थालेँ, यस्तो डर लाग्यो, यस्तो नराम्रो एकदम। त्यसपछि मेरो एन्जाइटी सुरु भयो त्यसपछि होइन। अनि हामी पुलिस आयो, पुलिस आएपछि मलाई र मेरो साथीलाई स्टेसन लगेर गयो, अनि मैले मम्मीलाई फोन गरेँ कि, हतपत्त मम्मीलाई फोन गरेँ, मम्मी यस्तो यस्तो भएछ, भोलि नेपाल जान आँटेको, यस्तो यस्तो भनेर भन्यो। अनि मम्मीले चाहिँ तिमी नडराइकन जाऊ, अनि नडराइ के अरे त्यहाँ स्टेसन नपुगेपछि चाहिँ यु कल मी वन्स भनेर मलाई मम्मीले भन्छ। अनि त्यसपछि
स्टेसनमा गयो त्यहाँनिरको फेरि कस्तो नराम्रो कि अब त्यहाँनिर अब पुलिसहरूले पनि कस्तो नराम्रो नराम्रो कुरा गर्ने कि अब तिमीहरूको केस मिलाइदिन्छु यस्तो गर उस्तो गर त्यस्तो टाइपको कुरा गर्ने कि अब हामीले त के हामीले सोच हामीले मारेको त थिएन नि त त्यतिखेर अनि फेरि यस्तो भइसकेको थियो कि मलाई चाहिँ यस्तो डर लागिसकेको थियो यस्तो डर लाग्थ्यो नि होइन म खानै नि खाँदिनँ थिएँ कि त्यहाँनिर एक हप्ता बस्यो होला त्यो इन्सिडेन्टपछि एक हप्तासम्म हामी साथी र मैले उसको दिदी हामीले खाना पनि खाएन कि त्यतिखेर अब खाना खायो खाना चाहिँ टोइलेट जानुपर्छ एक्लै जानु सक्दैन अब रुमबाट किचनसम्म जान पनि डर लाग्ने त्यस्तो भइसकेको थियो क्या अनि तर नेपाल कसरी फर्किने अब पोस्टमार्टम रिपोर्ट नआएसम्म नेपाल नै नआउनु मिल्ने भइसकेको थियो अब त्यहाँनिर यस्तो डर लाग्थ्यो होइन एकदम एन्जाइटी सुरु भइसकेको थियो कि मेरो अनि मैले चाहिँ अब एन्जाइटी यस्तो नराम्रो भइसकेको थियो त्यतिखेर पनि अब हामी साथीहरू त्यतिखेर पनि मैले अब केही खान्थेँ अब साथीहरू हामी सबैजना खाना पनि नखाइकन केही पनि नगरिकन यत्तिकै रुमको रुममा बसिरहेको थियो स्टेसन बोलाउँथ्यो स्टेसन बोलाउँदाखेरि पनि पुलिसहरूले पनि अब जे मलाई के भन्थ्यो होइन अनि पोस्टमार्टम रिपोर्ट नआएसम्म हामी जानै नमिल्ने अनि पोस्टमार्टम रिपोर्टको पनि एक हप्तापछि मात्र आउँछ दुई हप्तापछि आउँछ त्यस्तो कुरा गर्ने कि अनि पछि चाहिँ मैले मेरो साथीलाई चाहिँ अब यसरी नबस् अब हामी आफै हिँड्नुपर्छ जानुपर्छ अब पोस्टमार्टम रिपोर्ट नगराएसम्म यहाँबाट जानु पाउँदैन भने अनि डिएसपीसँग हो कि समथिङ खै को इन्सपेक्टरसँग कुरा गर्नुपर्ने टाइममा है अनि म त रुएँ कि त्यतिखेर मलाई मेरो एक्जाम छ यो छ त्यो छ अनि मलाई नेपाल जानै पर्ने छ यस्तो यस्तो भनेर रुएँ अनि मलाई चाहिँ अब तिमी चाहिँ केही पनि छैन रहेछ तिमी चाहिँ जाऊ अब साथी चाहिँ यहाँ बस्नुपर्छ टाइपको कुरा गरेँ अनि साथीलाई एक्लै छोडेर आउने कुरा पनि भएन फेरि अनि पछि पोस्टमार्टम गरिसकेपछि त्यो लास जलाएर आएँ अनि त्यसपछि म नेपाल आएँ होइन अब साथीको घर गयो अनि म अब आफ्नै घर जानु पऱ्यो घर गएँ म अनि त्यसपछि म एक्लै भएँ कि त्यसपछि एकदम एक्लै भएँ है मलाई एकदम अब त्यतिखेर अब एन्जाइटी पनि मेरो सुरु हुन थाल्यो होइन अब त्यसपछि म फेरि एकदम डिप्रेस पनि भएँ होइन फेरि अब एन्जाइटी र डिप्रेसन भनेको इट्स नट अ सेम थिङ है अब डिप्रेसनमा मान्छेलाई अब मर्नु मन लाग्छ अब एन्जाइटीमा चाहिँ अब मर्छ कि भनेर एकदम डर लाग्छ अन्त अनि किनभने कम्बिनेसन इज द वान अफ द एकदमै वर्स्ट थिङ कि द्याट क्यान एभर ह्याप्पन इन अ लाइफ कि अनि मलाई दुइटै एकैचोटि भइरहेको थियो एकदम गाह्रो भइरहेको थियो मलाई होइन अब मेरो लाइफ नै यस्तो वर्थ लिभिङ टाइपकै थिएन कि अनि मैले मम्मीलाई फोन गरेँ अनि मम्मीलाई अब साइकियाट्रिस्टबाट जान्छु भने अनि गएँ म अनि त्यहाँनिर मलाई एकदम हाई डोजको औषधि दियो एकदमै हाई डोजको अब एउटा खायो भने ढलेको ढले हुने हुँदैन अब केही पनि दिमागमा सोच्ने केही पनि छैन अब ढलेको ढले मात्रै हुने अनि यस्तो गाह्रो हुने अब हुँदैन अब लड्छ कि जस्तो अब त्यो औषधिले चाहिँ मलाई एकदम ठिक पारिरहेको थियो टाइममा सुत्थेँ टाइममा उठ्थेँ अब कसैको पनि वास्ता हुँदैन थियो त्यो औषधिले कस्तो नराम्रोसँग अब कस्तो खै के कस्तो कस्तो हुन्थ्यो कि अब अनि पछि चाहिँ त्यो औषधि नै एकदम सारा भइसकेको थियो त्यो औषधिले खाएर मात्र अब सबै कुरा हुँदैन आफ्नो पेनहरू यो एकदम भुलाउनु खोज्थेँ कि अब मलाई एउटा कुरा त के भयो भन्दा नि लाइफमा अब रिग्रेट पनि भयो एउटा कुरा त मैले मेरो उसँग चिट पनि गरेँ होइन रिग्रेट उसमाथि बच्चेदेखि एकदम लोन्ली म अनि त्यसपछि फेरि त्यो टाइममा फेरि मसँग कोही पनि थिएन होइन सबै कुराले मलाई एकदम हन्ट गरिरहेको थिएँ कि हुँदैन अब एभ्री नाइट मलाई एकदम त्यो हुँदैन झन् राति भयो भने झन् गाह्रो हुन्थ्यो कि मलाई एकदम हन्ट भइरहेको थियो कि त्यो त्यो टाइममा चाहिँ म अनि पछि चाहिँ अब साथीहरूसँग गएर हुँदैन अब सोध्छ नि अब हाउ आर यु भन्दाखेरि अब वी आर मेन्ट टु से हुँदैन आई एम फाइन होइन अब म हिजो रोयो यु त्यो गरेँ त्यो भन्नु पनि अब हुँदैन मिल्दैन अल यु से इज यस आई एम फाइन होइन अनि फेरि म कस्तो खालको छु भन्दाखेरि म आफूलाई मलाई एकदम गाह्रो भइरहेछ तर म देखाउँदिनँ कि मान्छेहरूलाई अब मलाई कसैलाई गएर अब मलाई यस्तो भइरहेछ भन्दाखेरि पनि साथीहरू हाँसिदिने हुँदैन साथीहरूले कहिले पनि सिरियसली नलिने कि कस्तो अब सुसाइडल थट्स आइरहेछ भन्दाखेरि पनि ए ल मर्थ्यो नि त भन्ने त्यस्तो जिस्किदिने हुँदैन अब त्यो टाइममा चाहिँ मलाई के भइरहेको थियो भने होइन समन कोही आइदिए हुन्थ्यो मलाई सपोर्ट गर्दै हुन्थ्यो होइन मलाई सम्हाल्दै हुन्थ्यो त्यतिखेर म यस्तो भइसकेको थिएँ अब म हुँदैन एउटा एकदमै ठुलो खाल्टोमा पसेँ त्यो खाल्टोबाट चाहिँ एकदम अँध्यारो छ त्यो खाल्टोमा अनि मलाई त्यहाँबाट निस्किनु पनि एकदमै गाह्रो भइरहेछ त्यो भइसकेको थियो मलाई बाँच्नै मन थिएन एउटा कुरा भन्नुपर्दा म मेरो मम्मीको लागि मात्र अहिलेसम्म बाँचिरहेको खास भन्नुपर्दा अनि पछि मेरो साथी आयो मेरो बेस्ट फ्रेन्ड सोफिया होइन अनि ऊ आएपछि अनि ऊ मसँग बस्यो एक महिना बस्दाखेरि उसले मलाई एकदम सपोर्ट गर्यो होइन उसले अब उसको कारणले मैले औषधि पनि खान छोडेँ त्यतिखेर होइन म रुँदाखेरि ऊ मलाई एकदम सम्हाल्थेँ कि अनि ऊ जस्तो साथी पाउनु चाहिँ अब एकदमै हुँदैन आई फिल लक्की होइन अनि पछि मैले औषधि खान छोडिदिएको थिएँ अब सधैँ त मसँग बस्नु मिल्दैन घर जाँदाखेरि चाहिँ मलाई प्यानिक अट्याक्स हुन्थ्यो कि अब मलाई हस्पिटल जानु पर्थ्यो होइन अक्सिजन दिएर राख्नु पर्थ्यो मलाई होइन त्यस्तो समेत पनि भइसकेको थियो कि एकदम गाह्रो हुन्थ्यो मलाई मेन्टल हस्पिटलमै बस पनि भनिसकेको थियो कि डक्टरले होइन अनि अब साथीहरू त त्यस्तै छ भन्ने खालको पनि छैन अब त्यही साथी सोफिया भन्ने छ अब उसलाई नै मैले अहिले पनि सबै कुरा सेयर गर्ने हो होइन अनि पछि मेरो मम्मी आइसियो अनि त्यसपछि मम्मी आएपछि मैले म पार्टी गर्न थालेँ मम्मी आउनुभन्दा अगाडि होइन मलाई चाहिँ अब कसरी चाहिँ आई क्यान बी ह्याप्पी के वे क्यान आई गेट अ इनर पिस भन्ने भयो कि मलाई
अनि पिस चाहिँ कहाँ पाउँछ त होइन मलाई भित्रभित्र त अब आई वाज टोटली लस्ट के आई वाज लस्ट होइन अनि आई वाज एन्ड वाज वाट आई वाज मी क्या अब त्यतिखेर चाहिँ एकदमै गाह्रो भयो मलाई होइन एकदम गाह्रो भइरहेको थियो अनि पछि अब औषधि पनि साथीले नखा भन्थ्यो होइन अब खाँदिन्थेँ म त्यतिखेर अनि मम्मी सडनली आइसी मेरो अब मम्मी आएपछि एकदम पार्टी सार्टी गर्दा त्यहाँबाट सिधै फाइनली म घरमा बसेँ मम्मी आएपछि मम्मीले मलाई कहीँ पनि जान दिएन अनि थ्री मन्थ्सको टाइममा चाहिँ मम्मी मैसँग हुन्थ्यो मम्मीले मलाई कति कुराहरू सम्झाइसियो होइन अनि त्यसपछि चाहिँ हो जस्तो लाग्यो कि अब म कसको लागि चाहिँ यतिसम्मको चाहिँ पेन हुँदैन अब आफ्नो आफूलाई दिइरहेको छु होइन अनि मेबी उसले चाहिँ मलाई अब सिधै भनिसकेको थियो नि त अब हामी दुईजनाको बिचमा केही पनि हुँदैन सो बेटर तिमी अब जाऊ यु क्यान मुभ अन पनि भइस भन्यो उसले मलाई अब म उसले मलाई त्यति भनिसकेपछि मैले यत्रो वर्ष खेर फालेँ मैले होइन यत्रो वर्ष खेर फालेँ अब मेबी उसको गल्ती छैन होइन मेरो गल्ती चाहिँ सबै म आफूले आफूलाई नै मान्थेँ त्यतिखेर होइन त्यही गिल्टमै होला मेबी अब हुँदैन अब मैले मिस्टेक गरेँ एउटा कुरा त अनि सबै हुँदैन म लन्ली मलाई घरबाट पनि कसैले राम्रो भन्दैन थियो होइन अनि सबै कुराबाट मैले आफूलाई नै दोष दिन्थेँ कि मेबी आई एम नट द पर्फेक्ट वन क्या म पर्फेक्ट छुइनँ होइन हुँदैन भए सबै मै नराम्रो छु भनेर आफूले आफूलाई दोष दिएँ कि अनि यस नेभर ब्लेम युर सेल्फ के डन्ट ब्लेम युर सेल्फ होइन मेबी गल्ती गर होइन तर आफूले त्यो गल्ती रियलाइज गर तर कहिले पनि आफूले आफूलाई ब्लेम नगर गिल्टमा नबस होइन गिल्ट त्यही कारणले पनि डिप्रेसन हुन्छ है डिप्रेसन हुन्छ अनि एउटा कुरा कस्तो हुन्छ भने अब साइकियाट्रिस्टबाट जाने उनीहरूले गर्दाखेरि पनि कति राम्रो अब त्यतिखेर म एकदम पिसमा बस्न थालेँ कि नेगेटिभिटीहरू भयो एकदम परु त्यतिखेर चाहिँ के भन्दा नि अरू बेला मोबाइलमा मुभी हेरेर बस्थ्यो भने त्यतिखेर मोटिभेसनल भिडियोजहरू भयो राम्रो राम्रो गीतहरू भयो एकदम गुड भाइब्स आउने मान्छेहरूसँग मात्र म बस्न थालेँ त्यसपछि होइन अब वाट इज लाइफ भन्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब थिएन कि मेरो लाइफमा एकदम वर्थलेस भइसकेको थियो कि अब न मर्न सक्ने न बाँच्न सक्ने अब मऱ्यो भने अब दुनियाँ ड्याडीको फ्यामिलीले फेरि अब यो त्यो सुनाउँछ मम्मीलाई होइन अनि फेरि मेरो ड्याडीको पनि त्यस्तो राम्रो खासै कसैले पनि केही भन्दैन थियो अब ड्याडी जस्तो छोरी भयो भन्छ जस्तो लाग्थ्यो मलाई नि होइन अनि आई वाज एन्ड ह्याप्पी किड के बच्चादेखि फेरि त्यस्तो खुसी भएर बात एकदम हुर्किएको मान्छे पनि होइन म अब भित्रभित्र डिप डाउन एकदमै आफूलाई एकदम लन्ली फिल पनि गर्थेँ अनि अब के भयो भन्दा मम्मी आएपछि एकदम टाइम पाएँ क्या मैले आफूलाई होइन मम्मीले राम्रो राम्रो कुरा पनि सिकाएँ अब त्यो टाइममा चाहिँ मम्मीसँग एकदम म मम्मीसँग झगडा हुन्थ्यो मेरो होइन झगडा हुन्थ्यो झगडा हुँदाखेरि मम्मीले मलाई यो कुरा सम्झाइसिन्थ्यो त्यो कुरा सम्झाइसिन्थ्यो होइन अनि त्यसपछि चाहिँ मैले अब आफू म एक्लै बस्न सक्दिनँ थिएँ तर मलाई एक्लै बस्नु नै पर्ने थियो अब त्यो टाइमदेखि चाहिँ मैले आफूलाई एक्लै बस्न सिकेँ होइन आफ्नो इमोसन्सहरू कन्ट्रोल गर्न थालेँ होइन अब कसैको अगाडि अब केही कुरामा हुँदैन चित्त बुझे छैन भने मेबी त्यो कुराले चाहिँ अब उसहरूसँग अब गएर राम्रोसँग कुरा गर्थेँ त्यो कुरा मनमा लिएर बस्दिन्थेँ होइन के अरे अब त्यति नै हो मेरो कथा होइन अब धेरै त छैन अब मैले जे फिल गरेँ होइन मैले मलाई जस्तो भयो मैले त्यही सुनाउन आएँ धन्यवाद सुनिदिनु भएकोमा होइन अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ बी स्ट्रङ होइन डन्ट डिपेन्ड अन अदर्स होइन आफ्नो इमोसन्सहरू कन्ट्रोल गर्न सिक्नु होइन अब त्यस्तै प्रब्लम छ इफ युआर डिप्रेस्ड होइन भेरी यु इफ युआर सफरिङ फ्रम एन्जाइटी होइन टक टु युर फ्रेन्ड होइन कुराहरू सेयर गर अर एल्स अब फ्यामिली बुझ्ने हुनुहुन्छ भने फ्यामिलीसँग गएर कुरा गर कि त नत्र साइकियाट्रिस्टबाट कुरा गर्दा पनि हुन्छ होइन अनि मेरो कथा अझै सुनिदिनु होइन यदि कसैलाई अब यो आफ्नो कथा भन्नु मन छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला होइन कि त अब यु क्यान मेसेज मी होइन अनि त्यही हो बी स्ट्रङ बी ह्याप्पी लाइफ इज भेरी ब्युटिफुल नमस्ते नमस्ते थ्याङ्क यू फर वाचिङ एपिसोड 2 अफ मेरो कथा सिजन 1 अनि हाम्रो पछि पनि यस्तै एपिसोडहरू आइरहेको हुन्छ हजुरहरूले हेरिदिनु होला अनि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर कन्ट्याक्ट गरिदिनु होला होइन फेसबुक पेजमा या हाम्रो मेल पनि छ एन्ड यु क्यान डिरेक्टली मेसेज अस सो किप अन वाचिङ लाइक सेयर कमेन्ट सब्सक्राइब त गरिदिँदै गर्नु होला थ्याङ्क यू